के निष्कर्ष निकालो भने जुन जुन देशहरू धनी भए ती प्राकृतिक कारणले सांस्कृतिक रीतिरिवाजका कारणले भूगोलका कारणले धनी भएका होइनन् जुन देशहरू गरिब भए ती पनि त्यही कारणले गरिब भएका होइनन् त्यसको निष्कर्ष के थियो भने जुन देशहरूले इन्क्लुसिभ इकोनोमिक इन्स्टिट्युसन डेभलप गरे अर्थात् आर्थिक संस्थामा आम नागरिकहरूको पहुँचलाई सुनिश्चितता गरे ती देशहरू धनी भए जुन देशहरूले एक्सट्र्क्टिभ इकोनोमिक एक इन्स्टिट्युसन डेभलप गरे अर्थात् आर्थिक संस्थाहरूमा मान्छेहरूको पहुँचबाट टाढा राखियो ती देशहरू गरिब भए यो किताबको निष्कर्ष हो मैले यस कारणले यो बजेटलाई समर्थन गर्छु यो बजेटलाई सरसर दिएरखेरि यसले इन्क्लुसिभ इकोनोमिक इन्स्टिट्युसनको परिकल्पना गरेको छ आधारभूत तहका अवसरबाट वञ्चित भएका मानिसहरूलाई अर्थव्यवस्थाको मूल प्रभावमा ल्याउने जुन परिकल्पना गरेको छ त्यस कारणले नीतिगतबाट ढङ्गबाट यो बजेटमा आफ्नो समर्थन रहेको कुरा यहाँ जाहेर गर्न चाहन्छु सम्माननीय सभामुख महोदय विनियोजन विधेयक दुई हजार पचहत्तरका नीति सिद्धान्त र प्राथमिकता छलफल हुने क्रममा मैले केही कुरा उठाएको थिएँ हामीले केही कुरा उठाएका थियौँ खास गरिकन भू भू भूमिको भूम, उपयोगको नीति जग्गाको खण्डीकरण रोक्ने कुराहरू ज्याला वृद्धि गर्ने कुराहरू र प्रवासी नेपालीहरूलाई नेपालको विकासको साझेदार बनाउने कुराहरू जुन उठाइएका थिए म अर्थमन्त्रीलाई धन्यवाद दिन चाहन्छु ती कुरालाई तपाईँले समावेश गर्नुभएको छ मैले व्यक्तिगत रूपमा पनि धन्यवाद ज्ञापन गर्न चाहेँ यो बजेटले त्यस्ता केही विशेषताहरू बोकेर आएको छ कसैका लागि सपना बन्न सक्लान् तर नेपाली जनताको जीवन बदल्ने औजारका रूपमा केही विशेषताहरू आएका छन् खास गरिकन उच्च आर्थिक वृद्धि दरको परिकल्पना गरेको छ आठ प्रतिशत मलाई के विश्वास छ भने अहिलेसम्म नेपालमा धेरै प्रकार बजेटहरू ल्याइए तर ती बजेटहरू सही ढङ्गले खर्च गर्न सकिएन खर्चको दर हेर्ने हो भने साठी सत्तरी प्रतिशत छ तर अहिले हामी यो बजेट नब्बे प्रतिशत प्रतिशतभन्दा बढी खर्च गर्न सक्यौँ भने मात्रै पनि हामी आर्थिक वृद्धि दर हासिल गर्न सक्नेछौँ हामी वाम पञ्चायतको सबैभन्दा ठुलो लक्ष्य हुनेछ रोजगारी सिर्जना यसमा पनि बजेटले फोकस र केन्द्रित गरेको छ भन्ने म ठान्दछु र अर्को नेपालमा भद्रगोल रूपमा रहेको वित्तीय जुन अनुशासनहीनता थियो त्यसलाई वित्तीय अनुशासनको दायरामा ल्याउने कुरा पनि बजेटले सुनिश्चित गरेको छ र अघि पनि मैले भने फेरि पनि दोहोऱ्याउन चाहन्छु अवसरबाट वञ्चित पारिएकाहरू हिजो आधारभूतका जनताहरू जसको आर्थिक संस्थासँग कुनै पहुँच थिएन ती मानिसहरूलाई आर्थिक संस्थामा पहुँच पुऱ्याउने हिसाबले जुन कुरा आएको छ यो असाध्यै सकारात्मक छ र हामी कम्युनिस्टहरूका लागि गौरवको विषय छ आम उचित बाँडफाँड हो हामीले लुकाउनु पर्दैन हामी समाजवादी हौँ समाजवादको सिद्धान्त के हो भने आमदानीको उचित बाँडफाँड हुने हो धनीहरूले पैसा कमाउनुहोस् बाथरुम तयार गर्छौँ तर तपाईँले कमाएको पैसाको ट्याक्स दिनुहोस् त्यो पैसाबाट आधारभूत तहका जनताको जीवन स्तर उकास्छौँ यो कुरा भन्दाखेरि पनि साथीलाई चित्त दुख्छ भने दुखोस् तर हाम्रो नीति नै यही हो त्यसकारण म सबजीलाई विशेष धन्यवाद दिन चाहन्छु यति भन्दा भन्दै पनि केही कुराहरू छुट्न गए खास गरिकन नीति र कार्यक्रममा प्रत्येक गाउँपालिका नगरपालिकामा पन्ध्र सयको अस्पताल निर्माण गरी छ नीति कार्यक्रममा आयो यो यहाँ छुटो अब कसरी छुटो माननीय अर्थमन्त्रीज्यूले यसको जवाब दिनुहुन्छ मलाई लाग्छ मलाई लाग्छ फेरि पनि यो कुरा महत्त्वपूर्ण थियो र अर्को पनि भनियो नीति र कार्यक्रम ल्याउने बेलामा कि प्रत्येक गाउँपालिका र नगरपालिकामा जाने सडकहरू पाँच वर्षमा कालो पत्र हुनेछन् भनेर बोलिएको थियो हामीले ताली पनि हानिएको थियो अब यो कता गयो यो पनि अलिकति आओस् भन्ने मैले यहाँ आग्रह गर्न चाहेँ र सबैभन्दा महत्त्वपूर्ण कुरा हामीले निर्वाचनको बेलामा एउटा कुरा भन्यौँ सामाजिक सुरक्षाको भत्ता वृद्धि गर्छौँ भने अलि घुमाउरो पाराबाट ल्याउनु भएको छ एक लाख रुपिया बिमा भनेर तर म आग्रह गर्न चाहन्छु यो व्यिटी भएको ट्रकभन्दा बाहिर गएको अर्थव्यवस्थालाई तपाईँले जतिसक्दो छिटो ट्र्याकमा फर्काउनुहोस् र जुनताका बिचमा चुनावको बेलामा हामीले कमिटमेन्ट गरेको वृद्धवत्तालाई बढाउने हिसाबले सोच्नुहोस् मैले आग्रह र अनुरोध गर्न चाहे यो वृद्धवत्ताको प्रसङ्ग उठाइरहेको बेला म प्रतिपक्ष मित्रलाई हार्दिक धन्यवाद दिन चाहन्छु बडा ज्येष्ठ नागरिकको कुरा ज्येष्ठ नागरिक पनि यो समाजमा छन् भन्ने कुराको महसुस गर्नुभयो दुई हजार अडचालिस साल या एकाउन्न साल सम्झिनुहोस् त त्यति बेला समाजमा ज्येष्ठ नागरिकहरू थिएनन् त्यस पछाडि बारम्बार कम्युनिस्ट सरकारले विरुद्धवत्ता बढाउँदाखेरि आलोचना गर्नुभयो अहिले यहाँ बडा चर्को ढङ्गले कुरा गर्नुभएको छ लोकप्रिय वामपन्थी नेता चित्रबहादुर केसीको एउटा गीत छ फाटेको जालले छेके पनि छेकेको छेके पनि छर्रलङ्गै देखेको हेर गाउँले जति उठाउनुहोस् तर यो देशका बाबामार्को एउटै धारणा छ यो देशमा फेरि पनि वृद्धवत्ता बढाउने पार्टी कम्युनिस्ट पार्टी हो र हिजो पनि ज्येष्ठ नागरिकलाई सम्मान गर्ने कम्युनिस्ट पार्टी हो भन्ने कुरा स्पष्ट छ म यति कुरा राखिसके पछाडि यहाँ बिपी र सुवर्ण संसदका कुराहरू आए सभामुख महोदय हाम्रो गाउँ त एउटा चलन छ भन्ने भनाइ छ हजुरबहाले घिउ खानुभएको थियो मेरो हात सुङ भनेर हिँड्दा कसैले पनि सुँगिनेवाला छैन बिपीको नीति र नवा आर्थिक उद्धारवादीसँगै जान सक्दैन थियो त्यस कारण हाम्रा हजुरबाले घिउ खाएका थिए मेरो हात हातसँग भनेर यसको कुनै अर्थ आउचित छैन एउटा कुरा अन्तिममा राख्न चाहन्छु सभामुखमध्ये अघि हामीलाई अलिकति नाङ्गलो तर्साएर नाङ्गलो ठटार हात्ती तर्साए जस्तै एफडिआईको कुरा वर्ल्ड ब्याङ्कको कुरा ट्रान्सपेरेन्ट इन्टरनेस इन्टरनेसनल डकुमेन्ट ल्याएर के भनियो भने अब कम्युनिस्टको सरकार आयो एफडिआई आउँदैन दुनियाँका बहुराष्ट्रिय कम्पनीले कहाँ कांग्रेस छ कहाँ कम्युनिस्ट छ खोज्दै हिँड्दैनन् उनीहरूले खोज्ने कुरा के हो सुशासन छ कि छैन त्यो देशमा उनीहरूले खोज्ने कुरा हो के हो शान्ति छ कि छैन त्यो देशमा उनीहरूले खोज्ने कुरा के हो त्यहाँ राजनीतिक स्थायित्व छ कि छैन र उनीहरूले खोज्ने कुरा के हो भने लगानी मैत्रीपूर्ण वातावरण छ कि छैन भनेर खोज्ने कुरा हो यो मान शश्री केदार सिखदेल